3 को बी लास्ट भिडियो में 3 को ए सम्म गरेर गइसकेको थियौं। 3 को बी हेरौं। पढेका थियौं हामीले क्वेशन पढेर लास्ट भिडियो में छोड दियौं। In a survey after their SSC, 190 students wanted to be an engineer, 160 wanted to be a doctor, and 120 wanted to be both. If 300 students were interviewed, draw a Venn diagram and find the number of the students who wanted to be neither of them. अब हेर्नुस् बी मा छ जुन इन्जिनियर गर्ने विद्यार्थी छ त्यसलाई म के लेख्छु ई ले तपाईले लेख्नु होला engineer students represented by E, set of engineer students who wanted to engineer represented by E, and set of students who wanted to be a doctor D ले engineer बन्न चाहने कतिवटा छ हेर्नुस् 190 डॉक्टर बन्ने D 160 र केही यस्ता छन् कि दुईटै बोल्न चाहन्छ ए इन्टरसेक्सन डी 120 स्टुडेन्ट यस्ता छन्। हामीले पत्ता लगाउनु पर्ने छ कि कुनै पनि नबोल्न चाहने नाइदर ई युनियन डी को कम्प्लिमेन्ट। ठीक छ भेन डायग्राम हेर्नु यहाँ दुईवटा सेट छ है एउटा इन्जिनियर एउटा डक्टर यसमा कति छ यानी 190 यो छ डक्टर भन्ने डी 160 यो कमन वाला कति छ दुईटै भन्ने ए इन्टरसेक्सन डी वाला 128 120 पता लगाउनु पर्ने कुनै पनि इन्जिनियर बन्न चाहने डक्टर बन्न चाहने कहाँ आउँछ यहाँ आउँछ यहाँ हो। यसलाई कसरी लेखिन्छ एन ई युनियन डी को कम्प्लिमेन्ट। टोटल स्टुडेन्ट कति दियो थियो इन्टरभ्यू युनिभर्सलमा पुरै आएको थियो एन यू इक्वल टु 300 हामी कसरी लेख्छौँ यसलाई हेर्नुस् सुरुमा यो गिभन थियो एन ई युनियन बी को कम्प्लिमेन्ट निकाल्नु पर्ने छ। यसको लागि एन यू माइनस एन ई युनियन डी लाई माइनस गर्नुपर्छ। अब सबभन्दा इम्पोर्टेन्ट छ कि ई युनियन डी निकाल्नुपर्छ हामीले। हेरौँ ई युनियन डी को भेन डायग्राममा भेटाइरहेको छु। हेर्नुस् यहाँ पहिला पत्ता लगाऊ ई युनियन डी इसको लगी एन ई प्लस एन डी माइनस एन ई इंटरसेक्शन डी। इसको कति छ 190 इसको 160 माइनस 120 कति भइहाल्छ 140 130। ठीक छ सॉरी 230 अब यहाँ हेरौँ यो भेल्यु पुट गरिरहेको छु यहाँ यसको कति थियो पुरै टोटल 300 माइनस यो कति आएछ 230 आन्सरमा कति आउँछ 70 आन्सर। ठीक छ।
बी हेऱ्यौँ, सी हामी गर्छौँ। हेर्नुहोस् सी जुन गरेछौँ हामी, बी र ए, सी पनि त्यस्तै छ, निकाल्न सक्नुहुन्छ। सी आफै गर्नु होला। 3 को सी म गइरहेको छु। पर्सेन्टेजको आधारमा केही क्वेसनहरू छ। 4 को ए हेरौँ। 4 को ए लेक्चर नंबर 5 से आ रहा है। 4 को ए हेलो 4 ए इन सर्वे अफ यूथ, युवाहरूको सर्वेमा इट वाज फाउन्ड दैट 85% लाइक टू डू समथिङ इन देयर भिलेज। 85% युवाहरू यस्तो थियो कि उनीहरू चाहन्थ्यो कि म गाउँमा केही गरौँ। 60% लाइक टू गो टू फरेन इम्प्लोइमेन्ट। 60% यस्ता थिए त्यो गाउँबाट त्यो युथहरू कि बाहिर जान चाहन्थ्यो। इफ 5% अफ देम डिड नट लाइक टू बोथ अफ देम। 5% यस्ता थिए कि कुनै पनि काम गर्न न विदेश जान चाहन्थ्यो न गाउँमा गर्न चाहन्थ्यो। यस्ता खालका थिए निकममा। अब हेरौँ रिक्वायरमेन्ट के छ। फर्स्टमा percentage of youth who like to do something in their village only. Percentage of youth who like to foreign employment only. Draw a diagram to illustrate above information. For को ये है given information के सामने म जनाइदिरहेको छु। जुन भिलेजमा काम गर्न चाहिरहेका छन् त्यसलाई भी जनाउँछु, र जुन फोरेन इम्प्लोइमेन्टमा जान चाहिरहेको छ त्यसलाई एफ लाई जनाइदिन्छु है। एन भी भिलेज वाला कति पर्सेन्ट छ? 85%। त्यसपछि फोरेनमा जाने, विदेश जाने 60%। त्यसपछि यस्ता केही थिए जुन कि कुनै पनि चाहँदैन थियो। यो युनियन भी युनियन एफ को कम्प्लिमेन्ट 5%। अब हेर्नुहोस् सबै पर्सेन्टेजमा दिएका छन्। त पर्सेन्टेज के को पर्सेन्ट होला? मतलब आधार के होला? पर्सेन्टेज 60%। 60% यसको मतलब यस्तो लेखौँ 60 पर 100। मतलब 100 वटा छ भने त्यसमा 60 वटा जान चाहन्छ फोरेन। 100 वटा छ भने 85 वटा 100 वटा छ भने 85 वटा जान चाहन्छ भिलेज में काम गर्न चाहन्छ। त्यसको मतलब पुरै जम्मा 100 होला। मानौ कि 100 छ, पर्सेन्टेज आधारमा दिएछ, पुरै कुल 100 छ। 100 मान्नै पर्छ हाम्रो पुरै युनिभर्सललाई। युलाई के मान्नु पर्छ? 100। युनियन यसलाई 100% मान्नु, 100 होला। त्यसपछि हामीलाई निकाल्नु पर्ने के छ? 1 नम्बरमा निकाल्नु पर्ने छ के? पर्सेन्टेज अफ युथ लाइक टु डू समथिङ इन देयर भिलेज ओन्ली। गाउँमा मात्रै काम गर्न चाहने मात्रै मतलब यो नटले जनाइन्छ भी यो निकाल्नु पर्ने छ 1 नम्बरमा। 2 नम्बरमा निकाल्नु पर्ने छ कि फोरेनमा जाने मात्रै कति छ? फोरेनमा जाने मात्रै कति छ? त्यसपछि भेन डायग्राम 3 नम्बरमा बनाउनु पर्ने छ। भेन डायग्राम ठीक छ। अब निकाल्नुस् हामी, निकालौँ हामी 1 नम्बर हेरौँ के भनेछ? ओन्ली भिलेजमा काम गर्न चाहने। भिलेजमा काम गर्न चाहने कसरी निकाल्छौँ हामी? ओन्ली भिलेजमा काम गर्न चाहने, ओन्ली भिलेजमा काम गर्न चाहने, ओन्ली भिलेजमा काम गर्न चाहने त्यो भन्दा पहिला निकाल्न कसरी निकाल्छौँ हामी? यसलाई यसरी निकाल्छौँ। ओन्ली भिलेजमा काम गर्न चाहने पुरै भिलेजमा कति काम गर्न चाहन्छ हैन? ओन्ली भिलेजमा काम गर्न चाहने पुरै भिलेजमा कति काम गर्न चाहन्छ त्यो यसबाट कमन कति छ कि भिलेजमा पनि र फोरेनमा पनि बाहिर पनि जान चाहन्छ। त्यो कस्तो कति जना छ? यसमा भिलेजमा पनि र बाहिर पनि जान चाहन्छ। कति जना त्यस्ता व्यक्तिहरू छन्? यो त हामीलाई दिएपछि यो निकाल्छौँ। यो निकाल्नु पर्छ पहिला। अब यो निकाल्ने कसरी? यो हामीसँग छ
यो भइदिएको भए हामी निकालिहाल्थ्यौँ फटक्क, तर छैन। यहाँ हेरौँ, यो निकाल्नको लागि एउटा यो इन्फर्मेसन त्यही भएर दिएको छ। यो हामी सब मान्यौँ यसलाई परिपटल हैन। कसरी गर्छौँ हामी, यो भी युनियन एफ को कम्प्लिमेन्टलाई हामीले लेखेको फर्मुला कसरी, युनियनबाट माइनस गरिदिन्छौँ हामी। कति माइनस गरिदिन्छौँ हामी, भी युनियन एफ। ठिक छ, यो आइहाल्छ नि, आइहाल्छ। पहिला यो आएको छ हामीले, त्यसपछि यो भेल्यु पनि निकालौँ हामी, त्यसपछि फर्मुला त्यो फर्मुलामा भी युनियन एफ निकालौँ पहिला। यो कति छ, यो कति थियो, यो 100 यहाँ र यहाँ। यो 100बाट यसलाई यतापट्टि जान्छ भने यो माइनसमा जान्छ, यो कति छ 5। यो कति भयो 95 भयो। तर पनि यो निस्केन, इन्टरसेक्सन निस्केन। यही फर्मुलालाई म इन्टरसेक्सन बनाउँछु। सरी, भी युनियन एफ, भी प्लस एफ माइनस भी इन्टरसेक्सन एफ। यो त हुन्छ नि फर्मुला। यो हामी निकाल्यौँ यहाँ 95 निकाल्यौँ हामी। यो हामीसँग दिएको छ 95, यो पनि दिएको छ 60। यो निस्किहाल्छ नि, भी इन्टरसेक्सन एफ। भी इन्टरसेक्सन एफ लाई यतापट्टि ल्याऊ, भी इन्टरसेक्सन एफ। यो कति भयो टोटल 145 माइनस 95 भयो, कति आइहाल्छ 50 आउँछ नि। आउँछ होला, इन्टरसेक्सन बी 50 आइरहेछ। अब 50 आइरहेछ भने यो 50 लाई यहाँ राख्छु, यो मेटाइदिरहेछु म। लेखिहाल्नुहोस् पज हेरेर भिडियोलाई। यो हेर्नुहोस्, यो कति आएछ 50 आएछ है। यो निकाल्नु पर्ने छ, यो कति छ यहाँ 85 र 50 कति आउँछ 35। क्वेश्चन 35 ठीक है। 35 भाइ 35%। त्यसपछि 2 नम्बरमा के भनेको छ, 2 नम्बरमा के छ, ओन्ली फरेन जाने, ओन्ली एफ। यसबाट कति गर्ने, फरेन जान चाहने कति थियो, त्यसबाट इन्टरसेक्सन होला हामी माइनस गरिदियौँ। यो कति छ 60 माइनस यो कति छ 50, 10%। अब भेन डायग्राममा भन्ने छ हेर्नको लागि, भेन डायग्राम पनि हेरेको छु, लेखिहाल्नुहोस् पज गरेर भिडियोलाई। भेन डायग्राम एउटा सेट भी एउटा सेट एफ, यो दिएको थियो यान भी कति थियो 85%, यो पनि दिएको थियो
60%। यो पनि कमन हामी निकाल्नु थियो, कमन कति निकाल्नु थियो, भी इन्टरसेक्सन एफ 50%। यो मन नपराउने बेला पनि छ, कुनै पनि काम गर्ने नकल्ला एफ 5%। त्यसपछि ये निकाल्नु थियो हामी ओन्ली भी कति पर्सेंट आयो थियो, 50% माइनस गरेर 35% आयो थियो है। त्यसपछि यो पनि थियो ओन्ली एफ वाला 10% थियो, यही हो पुरै 100% यो थियो टोटल। ये भेन डायग्राम, भेन डायग्राम क्वेश्चन नंबर 4 को ए भयो। त्यसपछि क्वेश्चन नंबर 4 को बी, क्वेश्चन नंबर 4 को बी पनि गरिदिरहेछु। बी में हेलो क्वेश्चन नंबर 4 को बी में क्वेश्चन नंबर 4 को बी में से इन सर्वे ऑफ in certain exam grade 10 75% students got high score in mathematics, 65 students got high score in English. If 6% of them did not get high score in both mathematics and English, calculate percentage of students who got high score in both subjects. Total number of students who got high score either in mathematics and English. हेर्नुस् रिक्वायरमेंट दिउटा छ, total number of students who got high score either in mathematics or in English. If 300 students had attended the exam, स्टोरेज फुल भयो कि स्टोरेज फुल भयो मैथमेटिक्स लाई एम ले दिएको छु र इंग्लिश लाई ई ले। एम मैथमेटिक्स ले कति पर्सेंट छ, हाई स्कोर ल्याउने 75%। इंग्लिश में कति पर्सेंट छ स्टुडेन्ट्स जुन हाई स्कोर ल्याएर छ 65%। त्यसपछि कुनै यस्ता स्टुडेन्ट छन् 6% जुन कुनैमा पनि ल्याएको छ भने त्यस्तालाई कस्तो हामी जनाउँछौँ यसको कम्प्लिमेन्टले 6% फर बोथ मैथमेटिक्स एंड इंग्लिश। कैलकुलेट गर्नु रिक्वायरमेंट के छ हामीले। फर्स्ट रिक्वायरमेंट परसेंटेज अफ स्टुडेन्ट्स हु गट हाई स्कोर इन बोथ सब्जेक्ट मा कमन यो पत्ता लगाउनु पर्ने छ। अर्को छ के टोटल नंबर ऑफ स्टूडेंट्स हु गॉट हाई स्कोर आइदर इन मैथमेटिक्स और इन इंग्लिश, आइदर इन और इसका मतलब यूनियन मैथमेटिक्स आइदर और इंग्लिश नंबर ऑफ संख्या में इसलिए पता लगाउनु पर्ने छ। यो पर्सेन्टेज में लेख्नु पर्ने छ। हेलो यहाँ एउटा अझै पनि दिएको छ इन्फर्मेसन के दिएको छ कि टोटल कति छ अटेन्ड भएका 300। हेर्नुस् यो निकाल्नु पर्ने छ हामीले। र पहिला के निकालौँ, यहाँ यही निकाल्नु पर्छ। पहिला यो निकाल्नु पहिला दुई नम्बर रिक्वायरमेन्ट निकाल्नु छ। त्यसपछि एक नम्बर सिम्पलै आइहाल्छ। दुई नम्बर रिक्वायरमेन्ट हेर्नुस्
M union E कसरी निकाल्ने भन्दाखेरि यसलाई यसको पूरकलाई यसलाई कम्प्लिमेन्टलाई कसरी लेखिन्छ U minus M intersection E यो दिएको छ सरी यो दिएको छैन यो पनि दिएको छ है यो पनि दिएको छ यो निस्किहाल्छ यो एकै बराबर रहेछ हैन यो कति पर्सेन्ट छ 6% यो 100% माइनस यो निकाल्नु पर्ने छ M intersection E कति पर्सेन्ट आउँदो रहेछ 94%। सरी मिस्टेक भयो हिसाबमा इंटरसेक्शन हुँदैन यो युनियन हुन्छ युनियन हुन्छ त्यही भएर त मैले लेखेको छु युनियन हुन्छ यो युनियन निस्किन्छ 2 नम्बरमा युनियन निस्क्यो हाम्रो 2 नम्बर भयो प्रब्लम रिक्वायरमेन्ट 2 नम्बरमा युनियन 94% आयो हैन टोटल स्टुडेन्ट कति छ 100 यो 100% 94% कति हुन्छ यसको 94% कति हुन्छ 300 94% कट 3 12 नत्री 27 28 दूसरी राशि ऐसे स्टूडेंट जो आइदर यो मैथमेटिक्स और इंग्लिश में हाई स्कोर ल्याएका छन् ठीक छ त्यसपछि रिक्वायरमेन्ट पनि 1 मा हेरौं युनियन आइहाल्यो भने हामी इंटरसेक्शन पनि ल्याउन सक्छौं कसरी हेर यहाँ इंटरसेक्शन एउटा फर्मुला यो हुन्छ नि M युनियन E बराबर M प्लस E माइनस M इंटरसेक्शन E ठीक छ यो हामीलाई निकाल्नु पर्ने छ यो दिएछ कति पर्सेन्ट यो 100% हैन 94% छ 94% इक्वल टु यो कति पर्सेन्ट छ 75% यो 65% यो निकाल्नु पर्ने छ हामीले ठीक छ निकालौं हामी M इंटरसेक्शन E टोटल कति भयो यो 0 140 माइनस 94 कति हुन जान्छ 140 माइनस 94 6 यदि आउँछ होला नि 46% कमन छ है यो भयो 4 को बी भयो त्यसपछि हामी 5 को लास्ट क्वेशन हो दुईवटा सेटका थालमा in a class of 37 students, number of students who like martial art only is double. Then number of students who like athletics only. हेर्नु के भन्ने छ in class of 37 students मतलब एउटा क्लासमा युनिभर्सल मानौ युनिभर्सल सेटको नम्बर कति छ 37 एउटा क्लासमा 37 स्टुडेन्ट छ है number of students who like martial art only is double. Number of students जुन कि only martial art चाहिरहेछ त्यो डबल छ के भन्दा number of students who like athletic only. athletic को मतलब खेलकुदहरु छ त्यो पनि खेलकुदको मतलब एथलेटिक भन्छ त्यसलाई इङ्ग्लिशमा
If 3 students like both and 4 like none of them, find out how many students like martial art and athletic. And was given mark दिएगा सर पहला 5 को ये माने 5 को ये मार्क NU total 37 students मार्शल आर्ट एम ले इंडिकेट गर्छु एथलेटिक ए ले इंडिकेट गर्छु मार्शल आर्ट एम ले दुईटैको कमन कति छ त मार्शल आर्ट र एथलेटिक मा 3 वटा स्टुडेन्ट र दुईटै पनि नखेल्ने मार्शल आर्ट युनियन ए को कम्प्लिमेन्ट लाइक 4 ले त्यसपछि एउटा महत्त्वपूर्ण के भनेका छन् यहाँ भन्दाखेरि 37 स्टुडेन्टमा मार्शल आर्ट ओन्ली खेल्ने एथलेटिक ओन्ली खेल्ने भन्दा 2 वर्ष त म सपोज गर्छु कि एथलेटिक खेल्ने वाला स्टुडेन्ट एक्स मान गर्छ लेट ओन्ली एथलेटिक खेल्ने स्टुडेन्टहरुलाई एक्स सपोज गर्छ भन्ने यो कति हुन्छ ओन्ली मार्शल आर्ट खेल्ने यसको 2x हुन्छ नि यो भन्दा 2 वर्ष हुँदैछ ठीक छ अब हामीले रिक्वायरमेन्ट के छ फर्स्ट रिक्वायरमेन्ट छ मार्शल आर्ट खेल्ने एनएम त्यसपछि एनए यो दुईवटा निकाल्नु पर्छ अब हेरौँ कसरी निकाल्ने पहिला युनियन निकाल्छ भने मार्शल आर्ट युनियन एथलेटिक कसरी निकाल्ने मार्शल आर्ट युनियन एथलेटिक टोटल यू बाट पूरक वाला कम्प्लिमेन्ट वाला एम युनियन एथलेटिक को कम्प्लिमेन्ट माइनस गरिदिन्छु भने आइहाल्छ कति आउँछ यो 37 यो कति हो 4 कति आउँछ 33 यो आयो भने अर्को के लगाउन सक्छु भने एन एम युनियन ए को अर्को फर्मुला के हुन्छ ओन्ली मार्शल आर्ट प्लस ओन्ली एथलेटिक प्लस मार्शल आर्ट इंटरसेक्शन एथलेटिक यो कति छ 33 आएछ यो कति छ यहाँ हेर्नु यसले मार्शल आर्टलाई एथलेटिकले x मानेछु मार्शल आर्ट क्वेशनको आधारमा 2x भयो यसलाई 2x प्लस x यो कति हुन्छ इंटरसेक्शन 3 छ दिएछ अब हेरौँ 3x यो माइनस यतापट्टि गयो भने 3 आउँछ x इक्वल कति हुन्छ 10 आउँछ x इक्वल 10 यसको मतलब ओन्ली यो कति भयो 10 भयो र यो कति भयो 20 भयो है ओन्ली मार्शल आर्ट खेल्ने 20 एन्ड ओन्ली एथलेटिक खेल्ने 10 भयो ठीक छ अब हेरौँ निकाल्नु पर्ने के थियो यो निकाल्नु पर्ने कसरी लेख्ने हामी यसलाई ओन्ली मार्शल आर्ट प्लस यो बीचको कमन क्लास मार्शल आर्ट इंटरसेक्शन एथलेटिक यो कति छ कति निकाल्यौ हामी यहाँ मार्शल आर्ट 20 निकाल्छौँ 20 प्लस कमन कति छ 3 23 भयो यसको एउटा अझै छ एथलेटिक्स को निकाल्नु पर्ने ओन्ली एथलेटिक्स
प्लस यो कमन मार्शल आर्ट एथलेटिक्स यो कति छ ओन्ली एथलेटिक्स 10 प्लस कमन 3 30 आयो आन्सर ठीक छ यो 5 को ए छ त्यसपछि बी लास्ट क्वेशन हो दुईवटा सेटका आधारमा प्रब्लमहरु को लास्ट क्वेशन हो यो 5 को बी मा हेरौं A survey was conducted in a group of 100 students of a school. A ratio of students who like mathematics and computer is 3:5. 3:5. If 30 of them like both subjects and 10 of them like none of them, construct a Venn diagram to find the number of students who like mathematics only, computer only, at most one subject. Requirement question हेरो के दिएका छ पहिला 5 को बी हेरौं गिवन के छ 5 को बी गिवन इन्फर्मेसन A survey was conducted in a group of 100 students. Young Union University Mahathir student of a school. Ratio of students who like mathematics and computer is 3:5. मानो कि मैथमेटिक्स लाइक के ले जनाउँछु एम ले आ कम्प्युटर पढ्ने लाइक सी ले जनाउँछु म हैन त मैथमेटिक्स एम ले जनाउँछु र कम्प्युटर पढ्नेलाई सी ले जनाउँछु त्यसमा क्वेशन के भन्छ भन्दाखेरि हेर्नुस् मैथमेटिक्स र कम्प्युटर पढ्नेको रेशियो 3:5 छ यो मैथमेटिक्स र कम्प्युटर पढ्नेको सी कति छ 3:5 रेशियो को मतलब तपाईले बुझ्नुहुन्छ नि यदि मानौ कि 100 स्टुडेन्ट छन् हैन त्यसमा कम्प्युटरको पनि छ र मैथमेटिक्स त्यो पढ्ने र मैथमेटिक्स पढ्ने पनि छ योलाई रेशियोमा बाट्नु छ 3:5 मा 3:5 मा यसलाई कसरी रेशियोमा बाट्ने मतलब मानौ कि 8 टा स्टुडेन्ट छ त्यो टोटल पूरा गर्नु भयो भने कति हुन्छ 8 हुन्छ 8 टोटल स्टुडेन्ट छ भने 3 वटा हुन्छ मैथमेटिक्स को 3 वटा मैथमेटिक्स को र 5 वटा के हुन्छ भन्दाखेरि यो कम्प्युटर को यो रेशियोलाई यसरी गरिन्छ हैन यो फर्स्ट वाला को भाग हो यो सेकेन्ड वाला को भाग हो टोटल 8 बचा परे हैन 8 भागमा 3 भाग यसको र 5 भाग यसको हामी कसरी गर्ने हेर्छौं अब त्यसपछि के इन्फर्मेसन दिएको छ रेशियो दिएको छ है यसको बीचमा रेशियो 3:5 छ यो बीचमा त्यसपछि if 30 of them like both subject 30 of them यम इंटरसेक्शन मैथमेटिक्स पढ्ने र कम्प्युटर पढ्नेको 30 छ कमन बोथ 10 of them like none of them 10 वटा यस्ता छ दुईटैबाट कुनै पनि लाइक गर्दैन यसो कम्प्लिमेन्ट 10 वटा them like none of them construct a Venn diagram to find the number of students like Venn diagram पछि बनाउँछौं हामी त्यस पहिला निकालिदिनु मैथमेटिक्स ओन्ली रिक्वायरमेन्ट्स छ मैथमेटिक्स ओन्ली पढ्ने कम्प्युटर ओन्ली पढ्ने त्यसपछि एट मोस्ट वन सब्जेक्ट हामी सबभन्दा पहिला यो निकाल्नु पर्ने यो कसरी निकाल्ने हेरौ मानौ कि दुईवटाको सम x छ भने यो दुईवटाको पहिले समै निकालिहाल्छौँ हामी त्यसलाई हामीले यो रेशियोमा बाट्ने हो पुरै सम निकाल्छौँ हामी यहाँ फर्मुला पहिला यो निकाल्नु पहिला n मैथमेटिक्स युनियन सी लाई निकाल्नु पहिला यो कसरी निकाल्ने यसबाट u माइनस गरिदिन्छौँ हामी र माइनस युनियन सी गरिदिन्छौँ यो कति छ 100 माइनस यो कति छ 30 70 आयो ठीक छ यो फर्मुला लगाऊ यो फर्मुला फेरि m u c लाई m प्लस c माइनस m इंटरसेक्शन c
ठीक छ यो 70 आयो यो कति छ हामीले थाहा छैन दुईटाको दुईटै निकाल्छु दुईचोटी m प्लस त्यसपछि यो दुईटै निस्किहाल्छ नि यसलाई बाँड्दिन्छु दुईटैमा त्यो रेशियोमा यो कति छ इन्टरसेक्सन कहिले थियो सरी यो 10 थियो कुनै नम्बर पर 10 थियो 10 थियो भने यो कति आउँछ 90 यहाँ पनि 90 आउँछ यो 30 छ अब यो कति आइहाल्छ m प्लस c यो यतापट्टि गयो भने कति हुन्छ 120 छ दुईटैको यो दुईटैको सम 120 छ यो 120 लाई रेशियोमा बाँड्ने हो अब हेर 3:5 रेशियोमा बाँड्ने हो m कति हुन्छ यो टोटल कति हो 120 लाई 3:5 यसो कति भाग छ 3 भाग छ कति वटाबाट 8 वटा कति हुन्छ यो कट 230 अनि त्यसपछि कट यो 8 24 आएछ माइनस 24 हेलो 2 आयो त्यसपछि 90 45 आउँछ यो 45 आयो अनि यो कति आएछ सी यो 120 बाट कति रेशियोमा बाँड्ने 3:5 यो 5 लेख्ने र 8 कति हुन्छ यो 2 3 0 त्यसपछि 15 कट 75 ठीक छ अब निकाल्नु हामीले निकाल्नु पर्ने के चेक गर्नु ओन्ली मैथमेटिक्स मा ओन्ली मैथमेटिक्स यो कसरी निकाल्ने हामी ओन्ली मैथमेटिक्सको संख्या कति छ यसबाट माइनस गर्ने कमन हो कहाँ छ कमन ल्याइदिए मैथमेटिक्स र कम्प्युटरलाई माइनस गर्छौँ भने यो 45 छ यो निकाल्यो हामी 45 यहाँ यसबाट माइनस गर्नु 30 यो आउँछ 15 त्यसपछि हामी 2 नम्बर के छ ओन्ली कम्प्युटरमा के छ NC माइनस ओन्ली M इन्टरसेक्सन C यो कति छ 75 माइनस 30 गर्यो भने 45 ठीक छ यो आयो कुनहरुको अब भेन डायग्राम पनि एउटा अझै थियो रिक्वायरमेन्ट एट मोस्ट वन सब्जेक्ट अब एट मोस्ट वन सब्जेक्टमा हाम्रो के छ यहाँ लेखिरहेको छु म इन्फर्मेसन आइसक्यो हामीसँग 45 75 अनि ओन्ली M कति छ 15 र ओन्ली C 45 हेरौँ अब के भन्दै छ हेर्नुस् एट मोस्ट वन क्वेशन नम्बर रिक्वायरमेन्ट 3 मा के छ एट मोस्ट वन छ हेर्नुस् एट मोस्ट वन सब्जेक्ट यो वर्ड हेर्नुस् एट मोस्ट वन सब्जेक्ट को मतलब मैक्सिमम भन्दा मैक्सिमम मोस्ट को मतलब मैक्सिमम भन्दा मतलब एउटा दुईटाबाट कमन हुनु हुँदैन हेर्नु भेन डायग्राम यहाँ छ
एउटा म्याथमेटिक्स पढ्ने थियो, एउटा कम्प्युटर पढ्ने थियो। एट मोस्ट वन एउटै पढेको, म्याक्सिमम भन्दा एउटै पढेको हुनुपर्छ। यहाँ गयो भने दुईटैबाट यसको पनि भाग हुन्छ, यसमा म्याथमेटिक्स पनि पढ्ने भइहाल्यो, कम्प्युटर पनि पढ्ने भइहाल्यो, यो बिचवाला हुनु हुँदैन। यहाँ बाहिर गयो भने कुनै पनि सब्जेक्ट पढ्ने दुईटैबाट बाहिर गइहाल्छ, त्यो त पढ्ने बेला नै भयो, हुने भएन। यो 10वटा यो दुईटैबाट बाहिर छ। कम्तीमा एउटा सब्जेक्ट पढेको, म्याक्सिमम भन्दा बढी एउटा सब्जेक्ट पढेको हुनुपर्छ। बढी एउटा सब्जेक्ट मतलब यो भाग हुन्छ नि म्याथमेटिक्स पढ्ने यो भाग। यहाँ जानु पढेन, यो गयो भने दुईटै भइहाल्छ कममा। दुईटा यो सब्जेक्ट पढेर चाहिँ बिचको मान्छेहरू हैन, म्याक्सिमम एउटा मात्र पढेको यो भाग छ, यो म्याथमेटिक्स पढेर चाहिँ एउटा मात्र, यो कम्प्युटर पढेर चाहिँ एउटा मात्र। यो कति छ ओन्ली, यो कसरी गर्ने, यो यसलाई भन्छ ओन्ली भन्नु नि हामी, म्याथमेटिक्स ओन्ली प्लस ओन्ली कम्प्युटर पढ्ने, यसलाई नै भन्छौँ नि हामी। कति छ यो 15 आएको थियो प्लस यो 45 आएको थियो, 60 आयो। यही भयो एन्सर। त दुईवटा सेटका आधारमा प्रब्लमहरू हामी सकायौँ आज। केही पनि समस्या, केही पनि अझको अर्को नयाँ क्वेसन, युनिक खालको क्वेसनहरू छ भने तपाईँले त्यसमा कमेन्टमा लेख्नुहोला। अब भोलिदेखि 3वटा सब्जेक्टको आधारमा लेख्छौँ, त्यसपछि भोलि सकाउने कोसिस गर्छौँ। भयो भने अर्को भिडियोमा सकाइदिन्छु, तर सेट खत्म भइसकेपछि। र तपाईँहरू प्र्याक्टिस गर्नुहोला। बाई बाई।